10 थरी खाने 10 थरी व्यवहार गर्ने बन्दछौँ, आफै बिगार्छौँ आफूलाई कुसङ्गमा परेर। वास्तवमा सम्पूर्ण मानव जाति वैष्णव हुन् मूलतः। त्यस्तै विभिन्न प्रसङ्गले कहिले के मिलेन, कहिले कस्तो मिलेन, कहिले भावना आएन, कहिले सङ्गत पाइएन, कहिले सुन्ने मौका मिलेन, कहिले बन्ने प्रेरणा मिलेन इत्यादि अनेकौं अभावका बीच जिउनु परेका हुनाले हामी लथालिङ्गे भएर ठाउँ त गाउँ त मेरो कता हो कता भने जस्तो अवस्थामा पुग्यौँ। ठाउँ पनि पत्ता लागेन, गाउँ पनि पत्ता लागेन, परिचय पनि हाम्रो भएन। हामी कसका सन्तान हौँ र के हौँ भन्ने कुराको परिचय पनि मिलेन। हामी वास्तवमा सम्पूर्ण मूलतः विष्णु पत्नी धरती माताका सन्तान हौँ। हाम्रा परम पिता विष्णु भगवान हुनुहुन्छ र हाम्रा गुरु शङ्कर भगवान हुनुहुन्छ। वैष्णवानाम यथा शम्भु भनेर जसलाई भनेको छ उहाँ नै हाम्रा राष्ट्र देवता हुनुहुन्छ। अनि भगवानको अवतार पनि एक मात्रै हो र भगवानले कहाँ गएर धरतीलाई म सम्पूर्ण रूपमा पावन बनाउन सक्छु भनेर विचार गर्नुभयो र नेपालमा गएर शालिग्राम बनेर गण्डकीमा बसेँ भने चाहिँ म सम्पूर्ण विश्वका मानव मात्रलाई तार्न सक्ने पतित पावन रूपमा अवतार लिन सक्छु शालिग्राम भनेर भगवानले यही देशमा नारायणीमा गण्डकीमा छिपेर भगवान शालिग्राम भएर विराजमान हुनुहुन्छ। भक्तहरूका हातमा परेर सेवा प्राप्त गर्नुहुन्छ भगवानले। त्यस्तो प्रत्यक्ष अवतार भगवान श्रीमन नारायणको अर्चा विग्रह भनिन्छ शालिग्राम भगवानलाई। अर्चा विग्रह भगवान श्रीमन नारायणको अर्चा विग्रह रूप हो शालिग्राम स्वरूप। त्यसरी भगवान नारायणले प्रभु श्री हरिले प्रत्यक्ष मोहरै लगाइदिएछ भने हुन्छ नेपाल भूमिलाई, यो वैष्णव भूमि हो मूलतः भनेर। एउटा अवतार त्यो रूपमा हो शालिग्रामको रूपमा, अर्को अवतार साक्षात धरती मातालाई नै उठाएर लिएर आएर महाप्रलयको जलराशिमाथि स्थापित गरिदिने काम पनि यही देशमा भगवानले गर्ने। बराह क्षेत्र यही त छ नि, हामी कहीँ भगवानले बराह रूप धारण गरिकन महाप्रलयको बेलामा रसातलमा पुगेकी धरतीलाई आफ्ना दारामाथि राखेर लिएर आएर अहिले कोका बराहको सङ्गम भाटाउमा बराह क्षेत्रमा स्थापित गरिदिनु भएको। त्यसो भएको हुनाले कैयौँ कुराबाट हामी प्रत्यक्ष रूपमा देख्छौँ नेपालको भूमि वैष्णव भूमि हो। सात्विक आहार विहार गर्ने, नराम्रा कुराहरू तामस राजस कुराहरू नखाने, पवित्र साधनामय जीवन जिउने, संसारलाई इमानदार प्राणी कहाँ छन्, इमानदार जाति कहाँ छ बसेको भनेर भन्दा आफ्नो मातृभूमिलाई चिनाइदिने। आज यसै पनि भन्छन्, हामीले त्यो सङ्गठन बनाएर हामी यस्ता देख्यौँ है भनेर सल्लाह गरेर भएको होइन। संसारभरिका मान्छे अहिले मैले त हाम्रो क्षेत्रबाट बाहिर गएर विदेशका भूमिहरूमा विचरण गर्दा थाहा पाएको छु। ठाउँ ठाउँमा जब कहीँ प्रसङ्गले नेपालको नाम आउँथ्यो, नेपाल शब्दको उच्चारण हुने बित्तिकै कानमा पर्ने बित्तिकै सब भन्थे बाहिरका आध्यात्मिक प्रेमीहरू, अध्यात्मतिर लागेकाहरू, साधनामुखी प्रवृत्ति भएका प्राणीहरू ती सम्पूर्ण सुनौ के हो कुरा उच्चारण गर्थे, वाक्य उच्चारण गर्थे मुखबाट, द रियल प्लेस फर स्पिरिचुअल प्र्याक्टिस भनेर। नेपालको परिचय बाहिरकाले थाहा पाएको। द रियल प्लेस फर स्पिरिचुअल प्र्याक्टिस अर्थात् नेपाल भने कस्तो ठाउँ भनेदेखि वास्तविक स्थान साधनाको लागि। कुन साधना भन्दा स्पिरिचुअल आध्यात्मिक साधनाको लागि वास्तविक स्थल कुनै छ भने नेपाल नै छ। किनकि गिरिराज हिमालयले आफ्ना अङ्कमा राखेका छन्, आफ्ना काखमा स्थापित गरेका छन् नेपाललाई। देवतात्मा अस्तित्वरीत्यां खलु देवतात्मा हिमालयो नाम नगाधवत् अस्त्युत्तरस्यां दिशि देवतात्मा। अस्त्युत्तरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। महाकवि कालिदास जस्ता विभूतिहरूले जसलाई यस्ता अमृतमय शब्दमा कोरेर गए, लेखेर गए, अमिट छाप बनाएर इतिहास बनाएर। उत्तर दिशामा एउटा गिरिराज हिमालयको नाममा देवतात्मा, उसको जसको स्वरूपै देवमय छ। हिमालयो नाम नगाधिराजः स्थितः पृथिव्या इव मानदण्डः। धरतीलाई नाप्नको लागि कुनै लौरो तेर्सिएको हो कि जस्तो गरेर पूर्वदेखि पश्चिमसम्म, पूर्व समुद्रबाट पश्चिम समुद्रसम्म गएर बिल्कुल मिठै समुद्रलाई छोएर लम्पसार परेका गिरिराज हिमालय जसलाई काखमा लिएर बसेका छन्। देवतात्मा जसको टाइटल छ, पद छ, त्यस्तो हिमालयको काखमा रहेको नेपाल वास्तवमा रियल प्लेस फर स्पिरिचुअल प्र्याक्टिस भन्छन्। बाहिरका मान्छेहरू, आध्यात्मिक रुचि भएकाहरू,
मानव बनेर बाँच्ने रहर राख्नेहरू त्यस्ता मान्छेहरू भन्छन् वास्तवमा हिमालय भनेको देवतात्मक हिमालयको परिवेश भनेको नेपाल रहेको त्यो क्षेत्र रियल प्लेस फर स्पिरिचुअल प्र्याक्टिस हुन्छ। साँच्चै मानेमा खोज्ने हो भने आध्यात्मिक साधनाको लागि उपयुक्त ठाउँ कुन छ त भन्दा नेपाल सबैले पहिलो पटकमा त्यसैलाई इशारा गर्छन्। त्यस्तो पावन स्थल नेपाल जहाँ प्रभुका अनेकौं अवतार भएका छन्, प्रभु श्रीमन नारायणका, हरिका, श्री कृष्णका, जहाँ कृष्णा गण्डकी नामले स्वयं प्रत्यक्ष नदी बगेकी छन्। एक ठाउँमा एटलान्टा भन्ने ठुलो सहरमा अमेरिकाको जर्जिया स्टेटमा मेरो भागवत कथा भयो दिउँसो र बेलुकीतिर गुजराती परिवारमा स्वागत समारोहको आयोजना गरे। म पनि त्यसमा आमन्त्रित मध्येमा परेको थिएँ। म पनि सहभागी हुन गएँ त्यस समारोहमा र त्यहाँ पूजा अर्चना भयो, अलिकति सत्सङ्गका कुराहरू भए। त्यसपछि त्यस परिवारका मानिसहरूले आफ्नो आयोजना अनुसारको प्रसाद वितरणको कार्य गर्न लागि विभिन्न थरी दिव्य पदार्थहरू, अति पवित्र पदार्थहरू बनाएर प्रसादको आयोजना गरिएको थियो। त्यस घरकी आमा, बुढी आमा जानुभयो र भित्र गएर एउटा चाँदीको सिंहासनमा सजावट साथ राखेको शालिग्राम भगवानको विग्रह ल्याएर सबैका सामु आनन्दले गदगद हुँदै दर्शन गराएर, महाराजी हजुरले दिउँसो वर्णन गरे शालिग्राम भगवान उहाँ नै होइन भनेर ल्याएर सामु राखेर प्रश्न गर्नुभयो। म त धन्य कृष्ण गण्डकी, धन्य, तिमी कति महान छौ। हेर तिम्रो काखबाट पैदा भएका भगवान गण्डकी नन्दन शालिग्राम विग्रह भगवानको अर्चावतार भगवानको कति सुन्दर। हेर संसारलाई पावन बनाउने वाली हे कृष्णा गण्डकी, तिमीले गर्दा नेपाल आमा नै धन्य धन्य छन् संसारभरि भनेर म त भित्रैदेखि पानी पानी द्रवित भएँ, गदगद भएँ। अति आनन्दित भएर प्रभु नारायणलाई, शालिग्राम भगवानलाई, श्री कृष्णलाई मैले वन्दना गरेँ। त्यस्ता सौभाग्यमय क्षणहरू कृष्णा गण्डकीले दिलाएकी छन्। नेपालमा त पावन अङ्कमा बग्ने नदीले दिलाएकी छन्। त्यस्तो भूमिमा हामी छौँ। त्यसैले यो वैष्णव भूमि हो। होस पुर्याउने, सावधान हुने, साँच्चीकै म बनेर मान्छे नै बनेर बाँचौँ, मान्छे भन्दा अर्थक बन्नु नपरोस् मैले भन्ने रहर राख्नेहरूले त सादर सभक्ति अवनत हृदय लिएर, म अवनत मस्तिष्क लिएर म अब उपरान्त तामस आहार विहार गर्दिनँ, जाँड जति, चुरोट तमाकु, माछा मासु जस्ता कुव्यसन कुलतहरूबाट म मुक्त हुन्छु, म भगवानको शरणागत भक्त भएर बाँच्छु भन्ने सङ्कल्प गरेर प्रभुका शरणमा परिहाल्नुपर्छ। यदि भाग्यशाली हो र म मानव भएर बाँच्छु भन्ने उम्मिद राख्ने कोही छन् भने हामी मध्ये छौँ भने भागवतको प्रथम स्कन्धको 5औं अध्यायमा 18औं श्लोकमा भागवतमा के भनेको छ भने तस्यैव हेतो प्रयतेत कोविदो न लभ्यते यद् भ्रमताम् उपर्यधः तल्लभ्यते दुःखवदन्यत सुखं कालेन सर्वत्र गभीर रंहसा। सम्पूर्ण मानव जातिलाई सम्बोधन गरेर भनेको जगद्गुरु वेदव्यासजीले मानव बनेर आएको हुँ, म मानव सन्तान भएर भन्ने स्वाभिमान छ हृदयमा भने सबभन्दा पहिला मानव भएको नाताले पहिलो गर्ने कर्तव्य यस जीवनमा प्रभुको शरणागत भइहाल्नु, भगवानको दीक्षित संस्कारित भक्त बन्नु। एउटा निश्चित रूपमा मेरो मार्ग यही नै हुन्छ भनेर आफूले तोकिहाल्नु। म कुव्यसन कुलततिर कतै पनि म बहकिन्न। एउटा साधनामय पवित्र जीवन जिउँछु, भक्त बनेर बाँच्छु, म प्रभुको हुँ भनेर बाँच्छु र म मानव हुँ भनेर मानवताको रक्षक बनेर बाँच्छु भन्ने सङ्कल्प लिनु र प्रभुको भक्त चाहिँ बनिहाल्नु। दीक्षित भक्त बन्नु, यसै फोक्का भक्त बनेर बनिँदैन। किनभने मान्छेहरूलाई तरिका तरका यो गन्तव्यहरू पनि बिग्रिसकेका हुन्छन्। खाने पिउने कुराहरू पनि दुर्व्यसन, कुलत, कुअम्बल इत्यादि जस्ता विकृतिहरूका कुराहरू आएर अल्झिन्छन्। त्यस्ताबाट बच्नै रहर छ भने दीक्षित भइहाल्नुपर्छ। त्यस्ताले यसै म छोड्छु, म पनि छोड्छु, भोलि धेरैले छोड्या देख्दैछु, म के कम छु र भनेर गफसप त गर्छ भएर त्यो चिज आइपुगेपछि तानिहाल्छ, समय हाल्छ। त्यो दीक्षित नबनुन्जेलसम्म बलियो हुँदैन हाम्रो आत्मा। मन बलियो हुँदैन, हाम्रो सङ्कल्प गाँसिया हुँदैन। त्यसमा हामी केही कुरा
संकल्प गरेर लिएका हुँदैन। त्यसकारणले त्यो बलियो भएर यो मजबुत बनाएर राख्ने कुनै आधार छ भने दीक्षा। त्यसैले त्यो श्लोकमा प्रथम स्कन्धको 5औं अध्यायको 18औं श्लोकमा कस्येर भनेको छ जगद्गुरु व्यासजीले, तस्यैव हेतु प्रहतेत कोविदो न लभ्यते यद भ्रमतां उपर्यथ। कहिले तल्लो जुनी कहिले माथिल्लो जुनी गरेर तलमाथि कुद्दा कुद्दा घुम्दा घुम्दा यो सम्पूर्ण जीवन यात्रामा जुन कुरा हामीले पाउँदैनौँ तिनी कुरामा लागेर जिन्दगी बर्बाद गर्छौँ। जिन्दगी त्यो यात्रामा राम्रा राम्रा अति सुन्दर अवसरहरू आउँछन्, तर भगवानको भएर जिएपछि मात्रै। अन्तमा भगवानको अनन्त कृपा जब एकैचोटि कुनै जीवात्मामाथि खनिन थाल्छ अनिखेर ऊ मानव भएर आउन पाउँछ यो धरतीमा। त्यसैले सद्भावना, सन्तोष, शान्ति, भगवत भक्ति, सदाचार, हो अमलको व्यसनबाट बचेको शुद्ध सात्विक आहार विहार गरेर तपस्वी जीवन यापन गरेको त्यो सौभाग्य अरू कुनै जुनीमा पाइँदैन। 84 लाख जुनी मध्ये कतै गए पनि। तस्यैव हेतु प्रयतेत कोविदो न लभ्यते यद भ्रमतां उपर्यथ। तल र माथिका जुनीहरूमा भट्किँदा भट्किँदा पनि जुन कुरा पटक्कै पाइँदैन, सत्सङ्गति पाइँदैन कुनै जीवनमा। अरू जीवनमा मानव जीवन मात्रै हो सत्सङ्गति, त्यो मोहन पनि, खजाना पनि, निधि पनि। त्यसैले त्यसो भएको हुनाले बल्ल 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 बडो कृपा भगवानको भएर बल्ल बल्ल जन्म जन्मान्तरका अनन्त पुण्यहरूको सञ्चय भएर मानव बन्न आइपुग्या हुन्छ। त्यसैले पहिलो कुरा चाहिँ सङ्कल्पबद्ध भएर म कुव्यसन कुलतहरूमा कदापि लाग्ने छैन, बुद्धि बिगार्ने काममा लाग्ने छैन। प्रभुको शरणागत भक्त बनेर म प्रभुको नाम जपेर उहाँको भक्ति गरेर उहाँको साधना गरेर उहाँकै पावन शिक्षाहरूको प्रेरणा लिएर म अगाडि बढ्नेछु भनेर सङ्कल्पबद्ध भएर त्यसमा चाहिँ लागिहाल्नु प्राप्त। मात्र को सत्य सनातन धर्म को जय जय श्री राधे। हात उठाएर प्रेमसँग भनौं जय जय श्री राधे। जुन जुन शक्तिहरूको मानव जातिमा विशेष कृपा छ, शक्तिका विविध रूप छन्, भगवती माता विभिन्न रूपमा आउनु भएको छ, तर सर्वोपरि सबभन्दा ज्यादा जीव मात्रामा खास गरी मानव जातिलाई सबभन्दा ज्यादा कृपा गर्ने शक्तिको नाम हो आह्लाद शक्ति, आनन्द शक्ति, जसको नाम राधा। उहाँको जयकार जति हामी रोमाञ्चित भएर गदगद भएर हर्षित भएर गर्दछौँ, उहाँको जति प्रेमसँग नाम लिन्छौँ राधे राधे भनेर राधा शक्तिको, त्यति हामीलाई प्रभुको कृपा अरू थपिन्छ र हामी सात्विक भन्दा महासात्विक भन्दै अगाडि बढ्दछौँ र मानव जीवन हाम्रो सफल हुन्छ। मानव जीवनको सर्वोपरि सबभन्दा विशेषता के हो भने अरूका जीवनप्रति पनि कठैबरी भन्ने भावना राख्नु, यो मानवताको मूल आधार। अरूको जीवनमा पनि दुःख कष्टका अनुभूतिहरू छन्, अप्ठ्यारो स्थितिमा सबैले दुःख लाग्छ, अप्ठ्यारो लाग्छ, सबैले हैया भन्नुपर्छ, चोट खाएको बेलामा केही पर्या बेलामा सबैलाई ती अनुभूतिहरू हुन्छन्। हामी मात्र त्यो अनुभूति गर्ने होइनौँ भनेर अरूलाई पनि मानवीयतर मानिसभन्दा भिन्न प्राणीलाई पनि कष्ट पर्या और्या बेला कठैबरी भनेर सम्झिनु नै मानवताको निशानी हो भने जीवन भने मेरो हो, चोट लागेकामा दुःख मलाई हुन्छ, अरूलाई हुँदैन। अरू त पत्थर हुन्, फलाम हुन्, तिनीहरूमा चेतनै छैन। चेतन र यसो केही पर्दा आउँदा दुःख मान्ने त मै मात्रै हुँ, जीव भन्या ज्यान भन्या मेरो मात्रै हो, दुख्ने मै मात्रैमा छ भन्ने खालका यी निष्ठुर प्रवृत्तिहरू रहँदैछन्। हामी मान्छे नै रहँदैनौँ, अरू त के हुने कुरा, अरू कुराहरू भन्ने कुरा त सबै हराउँछ। हामी यदि मानव बन्ने हो भने मानवभन्दा भिन्न अरू प्राणीलाई पनि, अरू सम्पूर्ण प्राणीमा पनि दुख्ने अवसरमा दुख्छ, पीडाहरू हुँदा, आघातहरू हुँदाखेरि त्यसको असह्य अनुभूति हुन्छ भन्ने कुरा हामीले सम्झिन सक्यौँ भने हामी मान्छे हौँ, मानव हौँ। त्यति हो थप कुरा अरू प्राणीभन्दा मान्छेमा। अरू प्राणीलाई अरूको केही मतलबै छैन। कुकुर पनि कहिले भन्छ अरे के गर्नु हजुर, हल्ला चाहिँ चारैतिर छ, कोही 4 धाम गयो अरे, कोही 3 धाम गएर आयो अरे, के अरे भन्छन्। आफू पनि त जानुहुन्थ्यो भनौँ, आफूलाई त सुयोगै मिल्दैन भन्छ। अनि किन सुयोग नमिल्यो भने त जाऊ न तिमी पनि, जाऊ गएर एक चक्कर लगाएर आऊ। के गर्नु हजुर, कहाँ 4 धाम थोरै हिँडेर हुन्छ र? यहाँ यो टोल छोडेर पल्लो टोलमा पुग्न पाइँदैन। आफै जस्ता आकार भएका भाइ भतिजाहरूले नै आएर चौटा चौटा पार्न थाल्छन्। त्यत्रो त्यो कोसौँ हजारौँ कोसको त कहिले छिटो लिएर आउनु, मरिहालिन्छन्।
अनि कसरी चालधाम गर्नु भन्छ अरे कुकुरले, किनभने त्यो कुकुरलाई बिचरा आफ्नै जस्तो आकार प्रकार भएका आफ्नै कुकुरकै खलकहरूले पल्लो टोलमा पुग्न पाएको छैन, लुछा चुडी गरेर टोक्टा टोक्टा पारिन्छ। त्यो जानै सक्दैन बिचरा, एक फर्लाङ पनि पर पुगेर आउन सक्दैन। हेर्नुहोस् त्यसको जीवनको व्यवस्था। तर मान्छे विश्वको एउटा कुन देशको कुनामा जन्मिया छ, त्यहीँ हुर्क्यो बढो, त्यहीँ कारोबार गरौँ, ठुलो मान्छे बनौ, पछि अर्को आफ्नो मित्र उता अर्को कुन देशको कुनामा रहेको व्यक्तिसँग मिलाउँछ, मितेरी गर्छ, हाँसेर बाँच्छ, सबैलाई सबै संसारभरिका देशका मान्छेहरूलाई मित्रता गाँसेर आफ्नो बनाएर बस्छ मान्छे चाहिँ। किनकि उसका मान्छेका हृदयमा अरू प्राणीको पनि कठैभरि भन्ने दुःखका दर्दका क्षणहरू सहानुभूतिका विषय बन्दछन्। तर मान्छे जस्तो अर्कालाई कठैभरि भन्ने, अर्काका आँखाका आँसु पनि मेरै आँसु जस्तै हुन् भन्ने अनुभव गर्ने छैन अरू कुनै प्राणी छैन। कल्पना गर्न सकिन्छ कुकुरको घोसलामा भनौँ, बस्ने ठाउँमा, कुकुरको बस्ने कोठामा, गुणमा कतै त्यहाँ अतिथि सत्कार हुन्छ भनेर हामी त्यो सोच बनाउन सक्छौँ, सोच्न सक्छौँ। हुन्छ कुकुरका अतिथि सत्कार? ऊ पराड देख्ने बित्तिकै गुर्र गर्न थाल्छ, त्यस्तो अतिथि सत्कार गर्नेको त्यही हुन्छ रूप। तर मानव हेर्नुहोस्, घर बनाउने बेलामा पहिल्यै इन्जिनियर साहबलाई भन्छ, ए इन्जिनियर साहब मेरो एउटा अतिथि कोठा पनि हुन्छ है, त्यसको पनि डिजाइनिङ त्यसमा गरिदिने है नक्सा बनाउँदाखेरि भनेर पहिल्यै घर बनाउने योजनामै त्यो गाँसिन्छ। म कहाँ अतिथि कोठा पनि हुन्छ, एउटा पाहुना पासाको स्वागत सत्कार म गर्छु, मान्छे भएर बाँच्छु म भन्ने रहर गाँसिएर बोल्छ त्यो मान्छे। अनि त्यो त्यस्तै नभन्दै कोठा पनि बनाइन्छ, अतिथि कोठा अलग्गै हुन्छ अतिथि निवासको लागि। जो सम्लेका सच्चा सुधारतिर लागेका मानवतावादी भावनाले छोएका त्यस्ता मानिसहरूका नितान्त यो व्यवस्था हुन्छ, कोही आगन्तुक अतिथिहरू पाहुना पासाहरू आयो भने एउटा राम्रो व्यवस्था साथ स्वागत गर्न पाइयोस्, त्यस्तो मेरो घरको बनावट होस् भनेर रहर गरेर नक्सा बनाउने काम नै त्यो डिजाइनरलाई पहिले नै हात जोडेर बनाइसकेका हुन्छ। तर अरू कुनै प्राणीका हामी अतिथि सत्कारको कल्पना गर्न सक्छौँ? देख्ने बित्तिकै गुर्राउनेहरूका। त्यसो भएको हुनाले सबभन्दा ठुला दुईटा कुरा, एउटा मानव बाहेक अरू प्राणीप्रति पनि सहानुभूति राख्ने भावना, र अर्को सम्पूर्ण प्राणीहरूका आत्मा विश्वबन्धु दीनबन्धु जसको नाम छ प्रभु विश्वका परम पिता भगवान श्री हरिप्रति सद्भावना, श्रद्धा, भक्ति, यिनै दुईटा कुराले मानव कहलाएर संसारमा बाँचेको छ। त्यसैले ह्युम्यानिटी भनिन्छ, त्यसलाई मानवता भनिन्छ। त्यसो भएको हुनाले हामी मानव जातिमा आइपुग्दाखेरि मुक्तिद्वारमा आइपुगेका हुन्छौँ। साधना प्रेमी पनि मान्छे मात्रै हुन सक्छ, अरू कसैलाई साधना केही आवश्यकै छैन। त्यसैले यो मनुष्य जीवनमा आउन पाउनु अहो भाग्य भनेको छ। यह चेत अवेदित अथ सत्यम अस्ति, उपनिषदमा भनेको छ वेदका अमृतमय वाणीमा। यदि यो पावन क्षण मनुष्य बनेर बाँच्ने पावन क्षण जति वर्ष बाँच्न पाइन्छ त्यो क्षण त्यसको सदुपयोग गरियो भने अथ सत्यम अस्ति, हामी सत्यको द्वारमा पुग्छौँ साधनाद्वारा। नचेत यह वेदित महति विनष्टि, यदि त्यस समयको सदुपयोग गरेर यो मुक्तिद्वारलाई सार्थक बनाउन सकेनौँ हामी बन्धनमै पुनरपि जननम पुनरपि मरणम जस्तै रातौँ दिन चिन्तित भएको छ, झोक्राएको छ, एकदम टेन्सनमा परेको छ सधैँभरि। यस्तो खालको यो जुन चक्कर छ जीवनको पुनरपि जननम पुनरपि मरणमवाला जन्म मृत्युको, यदि यसैमा खेलिरहने हो र त्यस्तै रुचि राखेर बाँच्ने हो भने हामी मानवै हुँदैनौँ, अर्को त के कुरा छ। त्यसो भएको हुनाले मानव भएर यस धरतीमा आइसकेपछि सबभन्दा पहिलो प्राथमिक सत्कर्म भनेको भगवत शरणागति भइहाल्नु। प्रभुको जप गर्छु, भगवानको नाम जप्छु, प्रभुको संस्कारमा संस्कारित भएर म रहन्छु, म विकृतिको बाटोमा लाग्दैन, म सत्संस्कृतिको बाटोमा लाग्छु, शुभ संस्कृतिकोमा भनेर सङ्कल्प गरिहाल्नु। र अरू केही हुन नसके पनि म भगवानको हुँ, भगवानकै बनेर रहन्छु, मानवै बनेर रहन्छु, प्रभुको कृपाले मलाई यो शुभ जीवन मिलेको छ भन्ने भावना बनाएर त्यता चाहिँ लागिहाल्नु भनेर यस प्रकारले प्रेरणा दिइएको छ शास्त्रहरूमा। श्रीमद् भागवतको त्यही प्रेरणा हो। र त्यस प्रेरणालाई ग्रहण गर्नको लागि अहिले हामी ज्ञान महायज्ञमा समुपस्थित भएर निरन्तर सत्सङ्ग सुन्ने सौभाग्य पाइरहेको बेला छ। यसको पूर्ण लाभ लिउँ, अलमल गरेर मन यताउता बहकिन नपाओस् त्यस्तो व्यवस्था गरौँ। मानव बन्ने हो भने साँच्चै मानव बन्ने र बाँच्ने हो र मानवै बनेर मरेर जाने हो भने सबभन्दा पहिला छोड्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रा शास्त्रहरूको निर्देश छ, सबभन्दा पहिला छोड्नुपर्ने कुरा मासु।
यदि मानव बनेर जन्मेकाले मानवै बनेर मर्छु भन्ने स्वाभिमान बचाउने हो भने आँसु खाने काम सधैँका लागि छोड्नुपर्छ। किनभने मासु खाँदाखेरि आँसु खाइन्छ। त्यो प्राणीलाई मारेर हामी खान्छौँ। आफू जस्तै दुख्ने यति छुँदा पनि एउटा सानो काँडो बिज्यो भने पनि कस्तो घोच्छ, कति दुःख हुन्छ। यसो कतै काट्यो भने पनि कत्रो तडपन हुन्छ, कति दुःख उठाउँछौँ हामीहरू। त्यसलाई पनि त्यस्तै त हो नि, त्यस्तै प्राणी हो नि त्यो। उसलाई पनि त्यति नै संवेदनशीलता छ नि। हिजो मैले एउटा मन्त्रमय अङ्ग्रेजी कविता पढेको थिएँ। One love we feel, one cause for ill will and woe, one head, one brain, one wit, one skill, one fear from dreadful foe. No tongue, no space, no skin, no soul shall sunder man from man. We fight no more, we die no more, we love and live as men. भनेर एउटा मन्त्र बनाइया छ इङ्ग्लिसमा। तो के हो त्यो मन्त्रको सार भने यस्तो सर्वाणि भूतानि आत्मन्येवानुपश्यति सर्वभूतेषु चात्मानं ततो न विजुगुप्सते भन्ने शुक्ल यजुर्वेदको 40औं अध्यायको 6औं मन्त्रको अनुवाद हो। दिव्य भगवत वाणीमा प्राप्त भएको त्यो मन्त्र हो। त्यो तपाईहरु सबैलाई थाहा छ। लक्ष्य चिन्तन भन्ने एउटा कार्यक्रम प्रसारित हुन्थ्यो रेडियो नेपालबाट 2028 सालदेखि 2065 सालसम्म 36 वर्ष चल्यो त्यो। हो त्यही लक्ष्य चिन्तन भन्ने त्यस प्रवचन अन्तर्गत त्यो सन्दर्भ एकचोटि मैले उठाएको थिएँ, भनेको पनि थिएँ। कसैलाई याद पनि आयो होला। हिजो एउटा श्लोक भनेको थिएँ मैले, त्यसलाई पनि धेरैले सम्झिनुभयो होला। लोभी द्रव्य पिशाच मत्स बिटरो हा दाम दामै भनी, कामी केवल पर्छ काल मुखमा हा काम कामै भनी, दम्भी पाप लुकाई मर्छ मनमा हा नाम नामै भनी, जान्छन् भक्त मुसुक हाँसी खुसी भई हा राम रामै भनी। जानेहरूका 4 दशाहरू यो श्लोकले भन्थ्यो र त्यो मैले यदा कदा लक्ष्य चिन्तन अन्तर्गत प्रस्तुत गर्ने गर्दा चाहिँ कयौं पटक उच्चारण भएको थियो। धेरैलाई याद छ होला, अझै पनि सुन्ने नियमित श्रोताहरूलाई। तो जीवनको स्थिति, भोलिको स्थिति हामी नै हौं बनाउने। हामी नै आफ्ना निर्माता हौं, हामी नै आफ्ना पतनकारी पनि हौं। आफ्नो विनाश हामी आफै गर्छौं, आफ्नो उद्धार पनि हामी आफै गर्छौं। भगवानले त्यसैले गीतामा 6औं अध्यायमा भन्नुभएको छ, आत्मसंयम योग भन्ने अध्यायमा, उद्धरेत आत्मनात्मानं नात्मानं अवसादय। आफूलाई कहिल्यै पनि तल पर्ने अवस्थातिर गइरहनु हुँदैन। आफ्नै बुद्धि नपुर्याउने काम हो, त्यस्तो गर्नु हुँदैन। आफ्नो विनाशतिर जाने काम हो। आत्मानं उद्धरेत आत्मनात्मानं नात्मानं अवसादय। आत्मैव हि आत्मनो बन्धु आत्मैव रिपुरात्मना। आफ्नो बन्धु पनि हामी नै हौं, आफ्ना दुश्मन पनि हामी नै हौं। हामीले यदि बिगार्यौं आफ्नै अविवेकले भने हाम्रा दुश्मन हामी आफै भइराखेका हुन्छौं। यदि सद्विवेकतिर लागेर, सत्सङ्गतिर लागेर, कुव्यसन कुलत कुअम्बल अखाद्यहरूबाट बचेर पवित्र आहार विहार गर्ने, पवित्र जीवन निर्माण गर्ने, सात्विक आहार विहार, आध्यात्मिक चिन्तन, भगवत भक्तितिरको मार्ग अपनाएर यदि हामी बनेर हिँड्छौं भने हाम्रा उद्धारकर्ता, निर्माता, उत्थापक हामी आफै बनिरहेका हुन्छौं भनेर भगवानले सम्झाउनु भएको कुरा छ। त्यसैले भागवतका यी अमृतमय कथाहरू हाम्रा लागि रसायन हुन्। यिनीहरूका शिक्षाहरू ग्रहण गर्दै सत्सङ्गतिको महिमा बुझ्दै भगवान श्रीहरिका चरण कमलको अनन्य भक्त बन्दै हामी अघि बढौँ। हिजो एउटा कुरा प्रकाशित भएको थियो। हिजोको कथामा वेदव्यासजीलाई के पुगेन जस्तो लागिराखेका बेलामा नारदजीले आएर हजुरको अरू केही नपुग्या होइन, भगवत भक्तिमा हजुरले जति जोड दिनुपर्छ त्यति दिनु भएन, त्यति हो नपुग्या भनिदिनु भएको। र म शूद्र बालक भएर जन्मिएर पनि भगवत भक्तिको बाटो लिएर, सत्सङ्गतिको बाटो लिएर मैले आज फेरि ब्रह्माजीको मानस पुत्र बनेर हातमा वीणा लिएको यो रूपमा प्रकट भएर मैले भगवत सेवा गर्ने सौभाग्य पाएको छु। त्यसो हुनाले भगवत शरणागति, भगवत भक्ति भन्दा अर्को कुनै बाटै छैन भन्ने कुरा सम्झाउनु भएको थियो। र त्यस्तो एउटा अमर ग्रन्थ लेखिदिनुहोस्, अमर कृति रचिदिनुहोस् पुराणात्मक रूपमा, पौराणिक शैलीमा। वेदव्यासजी त्यसपछि हजुर जगद्गुरुको रूपमा प्रतिष्ठित हुनुहुनेछ। हजुरलाई असन्तोषका स्थितिहरू कहिल्यै आउने छैनन्। यो अहिले रहेको कमी कमजोरी सबै हट्नेछ र हजुरका कृपाले कति अगणित बिचरा दीनहीन असहाय संस्कारविहीनहरूले पनि आत्मपरित्राण प्राप्त गर्नेछन् भनेर
देवर्षि नारदजीले आफू शूद्र भएका बेलामा भक्तिले नै मलाई चाबी दिएको भन्ने कुरा भन्नुभएको प्रसङ्ग हिजोको कथामा मैले यहाँहरूलाई निवेदन गरेको छु। र त्यसबाट के कुरा खुलेको थियो भने कुन युगमा कसको प्रेरणाले वेदव्यासजीले भागवतको रचना गर्नुभयो भन्ने कुरा देवर्षि नारदजीको प्रेरणाले द्वापर युगमा श्रीमद् भागवतको रचना गर्नुभएको हो वेदव्यासजीले भन्ने कुराका यी रहस्यहरू बताइएका थिए। र सुखदेव स्वामीलाई आफ्ना पुत्रलाई जगद्गुरु वेदव्यासजीले भागवत पढाउनुहुन्छ भनेर भनिएको छ, वर्णन गरिएको छ। त्यसको लागि पनि नैमिषारण्यवासी शौनकादि मुनिगणहरू प्रथम श्रोता हुन् भागवतका। नैमिषारण्यका मुनिहरूले पछि फेरि सोध्नुभयो, होइन सुखदेव स्वामी त एउटा गाई दुहुने समयसम्म मात्रै कहीँ स्थिर भएर बस्नुहुन्छ, नत्र त हिँडिरहनुहुन्छ भन्ने पो सुनिन्थ्यो त। अनि गाई दुहुने अवधिभरि मात्रै रहने महापुरुषले त्यत्रो 18,000 श्लोक भएको भागवत कसरी पढ्नुभयो भन्ने एउटा अर्को शङ्का उठ्यो। र त्यो सोधेपछि सुखदेव स्वामीका विशेषताहरूको प्रदर्शन वर्णन गर्दै सुतजीले जगद्गुरु वेदव्यासजीका प्रधान शिष्यलाई सम्झाउनु भएको छ। फेरि सुखदेव स्वामी त सदा ज्ञाननिष्ठ हुनुहुन्थ्यो, ज्ञाननिधि हुनुहुन्थ्यो, परमहंस कुल चूडामणि हुनुहुन्थ्यो। उहाँलाई त कुनै सिक्नु पढ्नु केही बाँकी थिएन। श्रीमद् भागवत प्रति उहाँको आकर्षण कसरी भयो, कसरी पढ्नुभयो त्यत्रो 18,000 श्लोक भएको 52 विशाल वाङ्मय भनेर फेरि शौनकादि मुनिगणले जिज्ञासा गर्नुहुन्छ। र त्यसको उत्तरमा सुतजीले भनेका पावन प्रसङ्गहरू यसमा छन्। ज्ञानले कोही जति नै ठुलो भए पनि त्यो अघाउँदैन। ज्ञानले अघाउँदैन जीवात्मा, मानवात्मा, किनभने ज्ञान कोही अघाउने कुरै होइन। त्यो त सधैँभरि जानु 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 झन्झन उज्जवल बनेर रहौँ, झन्झन निर्मल बनेर रहौँ भन्ने भित्र हृदयदेखि उत्थानमुखी प्रेरणाहरू उठिरहन्छन् उत्तरोत्तर बन्नेहरूमा, बनेकाहरूमा। त्यसो हुनाले एकजना कुनै जिज्ञासुलाई एकजना बहुत ठुला सधैँ प्रार्थना गरिरहने तपस्वी साधक कहाँ गएर केही सोध्न मन लागेर छ। हाम्रो नेपाल भारतको कुरा होइन, यो बाहिरको कुरा हो। त्यस्तो जिज्ञासु कोही युवक रहेछन्। थाइल्यान्डको कथाहरूमा यो कथा रहेको मैले सुनेको थिएँ। म थाइल्यान्ड पनि गएर आएको हुँ। वहाँ ब्याङ्ककमा बडो विशाल मन्दिर छ, श्रीदेव मन्दिर भनेर भगवान नारायणको मन्दिर हो। त्यहाँ मेरो भागवत कथा भएको थियो। बडो एकदम जमेको कथा, चान्चुने होइन, हजारौँको प्रतिदिन उपस्थिति हुन्थ्यो। त्यहाँ पनि यो कथाको वरपर चर्चा भएको प्रसङ्ग त्यहाँका बुद्धिजीवीहरूले सुनाउँथे। एकजना बहुत ठुला महात्मा हुनुहुन्थ्यो अरे, सधैँ सत्सङ्ग गर्ने अरे, सधैँ प्रार्थना गर्ने अरे, त्यस्तो नियम थियो अरे उहाँको। एकजना जिज्ञासुले त्यो कुरा बुझाएर रहेनछ। प्रार्थनाले के फल दिन्छ भन्ने कुरामा त्यो फुलतोलीमा रहेछ, बुझ्न नसकेर। र त्यो जिज्ञासु युवक गएछ र गएर नमस्कार गरेर त्यो प्रार्थना, नित्य प्रार्थना गर्ने महात्माको सामु गएर प्रणाम गरेर बसो। अनि व्यवस्था अनुकूल हुँदै गएर अलिकति कुरा गर्न मिल्ने भएपछि महात्मालाई उसले हात जोडेर सोधेछ, महाराजी मैले एउटा कुरा बुझाएको छैन, म त्यसको उत्तर पाउन सक्छु, म केही सोधौँ भनेर भनेछ। त्यो युवकले महात्माजीले हुन्छ हुन्छ सोध्न सक्छौ भनिदिएपछि उसले अगाडि सरेर भनेछ, वाट इज द युज अफ दिस प्रेयर सर, मे आई नो वाट इज द युज अफ दिस प्रेयर। म यो बुझ्न सक्छु, यो हजुर प्रतिदिन प्रार्थना गर्नुहुन्छ घुँडा टेकेर, यसको लाभ के हो, फल के हो? उहाँले भन्नुभयो, यसको फल त तिमी लाग्यौ स्वयं भनेदेखि हुन्छ, होइन बताएर यस्तो हुन्छ भनेर भन्न सकिन्न के हो। त्यसो भए त कसैलाई बताउन पनि नसकिने भयो, कोही लागिहाल्यो भने पनि कुरा नबुझेर त्यसै विफल हुने भयो त फाइदा त केही देखिएन त प्रेयरको। वाट इज द युज अफ दिस प्रेयर विच इज यु आर डुइङ एभ्री डे? यसको के उपयोगिता छ? हजुर रात दिन बिहान बेलुका सधैँभरि खटिएर त्यो नियम छुट्याइ छुट्याइ समय छुट्याइ छुट्याइ गर्नुहुन्छ, यसको उपयोगिता के त? हजुरलाई हातमा त केही लागे जस्तो लागेन, मलाई त कुरा भन्नुहुन्न केही पनि, यसै